नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को पाठ 2 सन्तुष्टि कविता पढ्न गइरहेका छौं। यसको लयबोध र भावबोधको बारेमा आज हामी छलफल गर्ने छौं। भाइ बहिनीहरूले क्लासमा यो कविता पढिसक्नु भयो कि छैन? पढिसक्नु भएको भए पनि दोहोऱ्याइन्छ, नपढेको भए पनि भाइ बहिनीहरूसँग आज म यस कविताको बारेमा छलफल गर्ने छु। यो कविता कसले लेखेको होला भाइ बहिनीहरू यसो अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले अनुमान गर्नुभयो होला यो कविता कविवर भरतराज पन्तले लेख्नु भएको हो। भाइ बहिनीहरू, भरतराज पन्तको जन्म विक्रम सम्वत 1986 साल असार 30 गते भएको हो। साहित्यमा उहाँको विशेष योगदान छ। साहित्यमा उहाँले विशेष योगदान पुर्याउनु भएको छ। साहित्य साधनामा लाग्दा लाग्दै साहित्यमा विभिन्न योगदान गर्दा गर्दै विक्रम सम्वत 2065 साल वैशाख 18 गते उहाँको मृत्यु भयो। कविवर भरतराज पन्तलाई भाइ बहिनीहरूले पहिले पनि उहाँका कविताहरू सुनिसक्नु भएको थियो होला। अब हामी आज यो कविताको बारेमा छलफल गर्छौं है त। भाइ बहिनीहरूलाई म सबभन्दा पहिले कवितासँग परिचित गराउँछु। कविता साहित्यको सबैभन्दा पुरानो विधा र पाठक तथा लेखकको रोचक विधा भनेर चिनिन्छ। कविता शब्द कवि शब्दमा ता प्रत्यय लागेर बनेको छ, जसको अर्थ हुन्छ भाइ बहिनीहरू, जसको अर्थ हुन्छ कविको रचना, कविको सृजना वा कविको बौद्धिक क्षमताको प्रस्फुटन। भाइ बहिनीहरूले सानै कक्षादेखिबाट कविता पढ्दै आइरहनु भएको छ। भाइ बहिनीहरूले पढेका थुप्रै कविताहरू भाइ बहिनीहरूलाई याद पनि छ होला। कुनै कविता गद्यमा लेखिन्छन्, कुनै कविता पद्यमा लेखिन्छन्। पद्यमा लेखिएका कविताहरूमा छन्द, अलङ्कार, अन्त्यानुप्रासलाई ख्याल गर्दै लेखिन्छ। भरतराज पन्तको यो कविता पनि सन्तुष्टि कविता पनि छन्दमा लेखिएको छ, अनुष्टुप छन्दमा। भाइ बहिनीहरूले सानो कक्षामा पनि अनुष्टुप छन्दमा लेखिएको कविता पढिसक्नु भएको छ। म भाइ बहिनीहरूलाई एउटा कविता स्मरण गराउँछु है त, सम्झनुहोस् त। कक्षा 5 मा भाइ बहिनीहरूले पढ्नु भएको थियो नैतिक दृष्टान्त कविता। भाइ बहिनीहरू यसो अनुमान गर्नुहोस् त त्यो कविता। भाइ बहिनीहरूले पक्कै पनि अनुमान गरिसक्नु भयो। त्यो कविता छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र। भाइ बहिनीहरू, अनुष्टुप छन्दमा लेखिएका कविताहरूमा हामीले प्रत्येक अक्षरको प्रत्येक पाउको 8-8 अक्षरमा विश्राम लिँदै वाचन गर्नुपर्छ। फेरि एकचोटि भाइ बहिनीहरू स्मरण गर्नुहोस् है त। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र। भाइ बहिनीहरूले याद गर्नुभयो, स्मरण गर्नुभयो होला। त्यस्तै कक्षा 6 मा पनि भाइ बहिनीहरूले पढ्नु भएको छ कविता, अर्को एउटा कविता। त्यो कविता यसो भाइ बहिनीहरू सम्झनुहोस् त। भाइ बहिनीहरूले पक्कै पनि सम्झाउनु भयो होला त्यो कविता पनि। अर्को कविता छ गुरु। त्यो कवितामा त्यो गुरु कविता पनि अनुष्टुप छन्दमा लेखिएको छ। गुरु कवितामा पनि प्रत्येक 8 अक्षरमा प्रत्येक 8 अक्षरका पाउ हुन्छन् र 8 अक्षरमा विश्राम लिँदै हामीले वाचन गर्छौं। भाइ बहिनीहरूले वाचन गरेको सम्झिनुहोस् त। 3-4 वर्षको अन्तरालपछि म एकचोटि पुनः त्यो कविताको बारेमा पनि स्मरण गराउँछु भाइ बहिनीहरूलाई। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्द छ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। भाइ बहिनीहरूले याद गर्नुभयो, यो कविता गुरु कविता पनि अनुष्टुप छन्दमा लेखिएको छ। त्यसै गरी कविवर भरतराज पन्तले पनि सन्तुष्टि कवितालाई अनुष्टुप छन्दमा लेख्नु भएको छ। अब सन्तुष्टि कवितामा प्रवेश गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई भरतराज पन्तका
कृतिहरू र उहाँका सामान्य विशेषताहरूको बारेमा जानकारी गराउँछु है त। भरतराज पन्तका कविता विधासँग सम्बन्धित विशेषताहरू हेर्नुहोस् त भाइ बहिनीहरू। उहाँलाई भरतराज पन्तलाई शास्त्रीय छन्दमा कविता लेख्ने कवि भनेर चिनिन्छ। नियम अनुशासनमा रहेर छन्द अलङ्कार अन्त्यानुप्रास मिलाएर कविता रचना गर्ने क्षमता भरतराज पन्तमा भएकाले उहाँलाई शास्त्रीय छन्दमा कविता लेख्ने कवि भनेर चिनिन्छ। त्यस्तै मानवतावादी कवि। हाम्रो समाजमा भाइ बहिनीहरूलाई थाहा नै छ, मानिसलाई मानिसको दृष्टिकोणले हेर्ने प्रथा अलिकति कमै देखिन्छ प्राय जसो ठाउँहरूमा। भरतराज पन्तले के भनेका हुन्छन् भने समाजमा बसोबास गर्ने सबै मानिसहरूको हक अधिकार बराबर हुन्छ। त्यसकारण जसले पनि अथवा मानिसले मानिसलाई जहिले नि मानवको दृष्टिकोणले हेर्नुपर्छ र मानवीय उत्थान गर्नुपर्छ भन्ने जस्ता खालका भावनाहरू झल्कने सन्देश दिने खालका कविता लेख्ने भएकाले भरतराज पन्तलाई मानवतावादी कवि भनेर पनि चिनिन्छ। त्यस्तै उनलाई प्रकृतिको चित्रण गर्ने कवि भनिन्छ। प्रकृति भाइ बहिनीहरू सुन्ने बित्तिकै हाम्रो मन पनि प्रफुल्ल हुन्छ। खोला, नदी, नाला, वन, जङ्गल, पाखा, पखेरा, हिमाल भन्नुहोस् त, यस्ता सम्पूर्ण कुराको प्रतिनिधित्व गराएर प्रकृतिसँग आबद्ध बनाएर कविता कृतिहरू रचना गर्ने भएकाले भरतराज पन्तलाई प्रकृतिको चित्रण गर्ने कवि पनि भनेर चिनिन्छ। त्यस्तै सामाजिक विकृति र विसङ्गतिको उजागर गर्ने। हाम्रो समाजमा भाइ बहिनीहरू हामीले देखिरहेका छौँ विभिन्न किसिमका सामाजिक विकृतिहरू छन्, विसङ्गतिहरू छन्, जसको हामीले प्रत्यक्ष रूपमा विरोध गर्न नसके पनि साहित्य मार्फत कविता मार्फत समाजमा भएका यस्ता विकृति र विसङ्गतिको उजागर गर्दै कविता लेख्ने भएकाले भरतराज पन्तलाई हामी समाजमा भएका विकृति र विसङ्गतिको चित्रण गर्ने अथवा उजागर गर्ने कवि भनेर पनि चिन्दछौँ। भाइ बहिनीहरू भरतराज पन्तले साहित्यको क्षेत्रमा विशेष गरेर कविताको क्षेत्रमा विशेष योगदान दिनुभएको छ। उहाँका थुप्रै कविता काव्य कृतिहरू छन्। तिनीहरू मध्येमा भाइ बहिनीहरूलाई केही कृतिहरूको यसो जानकारी गराउँछु। भाइ बहिनीहरू भरतराज पन्तका कृतिहरू थुप्रै छन्। यहाँ मैले देखाएका कृतिहरू भनेका केही प्रतिनिधि कृति मात्र हुन्, यति कृति मात्र उहाँका होइनन् है। उहाँको जुनकिरी कविता सङ्ग्रह बहुचर्चित कविता सङ्ग्रह छ। त्यस्तै नमस्कार कविता सङ्ग्रह, उर्लेको आँसु खण्डकाव्य, मेरो राम खण्डकाव्य र दोभान महाकाव्य उहाँका कृतिहरू मध्येका मैले देखाएका कृतिहरू प्रतिनिधि मात्र हुन्। यो भन्दा धेरै कृतिहरू भरतराज पन्तका अरू पनि छन्। भाइ बहिनीहरू हामीले पढ्ने यो सन्तुष्टि कविता चाहिँ भरतराज पन्तको नमस्कार कविता सङ्ग्रहमा सङ्ग्रहित कविताहरू मध्येको एक हो। भाइ बहिनीहरू अब भाइ बहिनीहरूलाई मैले भरतराज पन्तसँग परिचित गराइसकेपछि अब हामी कवितामा प्रवेश गर्छौँ। सन्तुष्टि। सन्तुष्टि शब्द कसरी बनेको छ होला भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले उपसर्ग, प्रत्यय, समास, विग्रह थुप्रै पढेर आइसक्नु भएको छ, सन्धि पढेर आइसक्नु भएको छ। यो सन्तुष्टि शब्द कसरी बनेको होला? बनोटको आधारमा यो कवितालाई यो शब्दलाई यसो अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। भाइ बहिनीहरूको अनुमान पक्कै पनि सही छ। सम प्लस तुष्टि, सन्तुष्टि। तुष्टि शब्दमा सम उपसर्ग लागेर बनेको सन्तुष्टि शब्दको अर्थ हुन्छ प्रसन्नता, खुसी, आनन्द। कविताको शीर्षकमै कति आनन्द छ हेर्नुहोस् त भाइ बहिनीहरू। प्रसन्नता, खुसी, आनन्द। पक्कै पनि हामीले यो कविता पढिसकेपछि यदि हाम्रो मनमा कुनै पीडा दुःख भए पनि सायद त्यो दूर हुन्छ होला, टाढा पुग्छ होला र हामीमा
प्रसन्नता आउँछ होला, खुसी आउँछ होला, आनन्द आउँछ होला। भाइ बहिनीहरू, अब हामी यो सन्तुष्टि कविता पढ्न गइरहेका छौँ। आज म भाइ बहिनीहरूलाई सन्तुष्टि कविताको लयबोध र भावबोधको बारेमा छलफल गर्नेछु भाइ बहिनीहरूसँग। भाइ बहिनीहरूलाई मैले अघि पनि भनिसकेँ, सन्तुष्टि कविता अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्दमा लेखिएको कविता वाचन गर्दा प्रत्येक 8 अक्षरमा विश्राम लिँदै हामीले वाचन गर्नुपर्छ भाइ बहिनीहरू। अब हामी यो कविताको वाचनतर्फ लाग्छौँ र भाइ बहिनीहरूले कविता वाचन गर्दा म सँगसँगै वाचन गर्ने अभ्यास गर्नुहोस् है त। भाइ बहिनीहरू, अब हामी कविताको वाचनतर्फ प्रवेश गर्छौँ। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गममा हुन्छु म। भाइ बहिनीहरू हेर्नुहोस् त, खाने त एक पेटै हो भनेर हामीले होमा सामान्य विश्राम लिन्छौँ, त्यसैले टम्म हुन्छु म फेरि ममा विश्राम लिन्छौँ। लाउने एक जोरै हो भनेर फेरि हामीले होमा सामान्य विश्राम लिन्छौँ, त्यसैले गममा हुन्छु म भनेर ममा पूर्ण विश्राम लिन्छौँ। प्रत्येक 8 अक्षरमा विश्राम लिँदै हामीले यो कविता वाचन गर्छौँ। भाइ बहिनीहरू पुनः वाचन गर्नुहोस् है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गममा हुन्छु म। भाइ बहिनीहरू, अब दोस्रो श्लोक। जमिन 3 हातैको, सुत्नलाई प्रशस्त छ, घाम पानी सके उठ्न, झुपडी मग्न मस्त छ। भाइ बहिनीहरू, प्रत्येक 8 अक्षरमा विश्राम लिँदै वाचन गर्ने है त। त्यस्तै गरी हामी अब तेस्रो श्लोकमा जान्छौँ। स्वावलम्बी सके बन्न, कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस, कसले लाउने कर। सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र, मित्रताको मिजासको। भाइ बहिनीहरू, म सँगसँगै वाचन गरिरहनु भएको छ नि। अब हामी 5औं श्लोक वाचन गर्छौँ। समेटी घुस अन्याय, चाहन्न म धनी हुन, आँखा छली परीक्षामा, चाहन्न इलमी हुन। भाइ बहिनीहरू, यो चाहिँ भाइ बहिनीहरूलाई नै फोकस गरेको श्लोक जस्तो छ है। आँखा छली परीक्षामा, चाहन्न इलमी हुन भनेर। त्यस्तै गरी अब 6औं श्लोक। नखाई सञ्चिता गर्ने, लोभीको चैन छैन रे, खाएर नगरे काम, अर्को पापी हुँदैन रे। त्यस्तै गरी 7औं श्लोक। अर्काको भाग खोसेमा, डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै, लालछनाले छुँदैन रे। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा 2टा हाम्रा, हेर्नु पर्छ दुवैतिर, कान छन् 2टै हाम्रा, सुन्नु पर्छ दुवैतिर। चिनो सुगन्ध दुर्गन्ध, नाकका 2 प्वालले, जिब्रो एकै कुरा खोलोस्, मर्म जानेर ख्यालले। भाइ बहिनीहरू, अब 11औं श्लोक। 32 दन्तको काम, कटकटाउनु होइन, यी हात पाउको काम, छटपटाउनु होइन। बलले रचना निस्कोस्, बुद्धिले सिर्जना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ। भाइ बहिनीहरू, अब हामी 13औं श्लोक वाचन गर्दैछौँ। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा,
फल हो दुःख मोचन। भाइ बहिनीहरू, अब सन्तुष्टि कविताको अन्तिम श्लोक अथवा 14औं श्लोक। यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। भाइ बहिनीहरू, हामीले यो कविता वाचन गरिसक्यौं लयबोध। अब भाइ बहिनीहरूले पनि प्रत्येक 8 अक्षरमा विश्राम लिँदै यो कविता वाचन गर्ने अभ्यास गर्नुहोस्। त्यसपछि यो कविता वाचन गर्दा गर्दै कविताको भाव पनि बुझिन्छ। अब हामी कविताको भावबोधको बारेमा छलफल गर्छौं है त। लयबोधको बारेमा भाइ बहिनीहरू परिचित हुनुभयो। अब यो कविताको भावबोध अथवा अर्थबोध, यो कविताले मुख्यतया भन्न खोजेको कुरा के हो, यो कवितामा के देखाउन खोजिएको छ, सन्तुष्टि शब्दको अर्थसँग यो कविता कसरी गाँसिएको छ, यी यावत कुराहरू अब हामी भावबोधमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। भावबोध, प्रत्येक श्लोकको बारेमा हामी अब प्रत्येक श्लोकसँग सम्बन्धित भएर भावबोधको छलफल गर्नेछौँ अथवा कविताको अर्थबोध गर्नेछौँ भाइ बहिनीहरू। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। भाइ बहिनीहरू, मानिस जति धनी भए पनि, 84 नै व्यञ्जन खानेकुरा भए पनि उसले खाने एक पेट नै हो। र जति नै धेरै लुगा भए पनि, जति नै धेरै हामीसँग वस्त्र भए पनि हामीले आङ ढाक्नको लागि एक जोर लुगाले नै हामीले हाम्रो आङ ढाक्ने हो। अब यहाँ हेर्नुहोस् है त, जति नै खानेकुरा भए पनि एक पेट खाएर अगाउने हो भने, जति नै लुगा भए पनि आङ एक जोर लुगाले नै ढाक्ने हो। आफूलाई आवश्यक पर्ने भन्दा बढी कुराको लोभ नगर्नु नै राम्रो हुन्छ। एक पेट खानु छ, एक जोर लगाउनु छ, त्यो भन्दा बढी कुराको लोभ गर्नु बेकार छ। यदि यसरी खाने लाउने कुरामा धेरै लोभ नगर्ने हो भने हामीले सजिलै सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिलो श्लोकमा भन्न खोजिएको छ भाइ बहिनीहरू। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। सुत्नलाई जति नै धेरै जग्गा जमिन भए पनि 3 हातको जमिन छ भने नि पुग्छ भाइ बहिनीहरू। हामी 3 हातकै जमिनमा पनि सुत्न सक्छौं। त्यस्तै गरी घाम पानी ओत्नको लागि ठुलो झरी परे पनि अथवा घाम सर्के पनि सानै झुपडी भए पनि हामी त्यसभित्र बसेर घाम र पानीबाट ओत्न सक्छौं। मान्छेले अनावश्यक रूपमा लोभ गर्ने, डाहा ईर्ष्या गर्ने यी सबै कुराहरू बेकार हुन्। हामीलाई 3 हातको जमिन भए पनि सुत्नलाई पुग्छ, त्यस्तै झुपडी नै भए पनि हामीलाई घाम पानी ओत्नलाई पुग्छ। सुत्नलाई 3 हातको जमिन भए प्रशस्त पुग्छ भने घाम पानी ओत्नलाई झुपडी नै भए पनि मग्न मस्त हुन्छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जागरै तातोस कसले लाउने कर। स्वावलम्बी, आत्मनिर्भर बन्ने, आफ्नो खुट्टामा आफै उभिने, आफू स्वावलम्बी बन्न सके काम सघाउने नोकरको आवश्यकता पर्दैन भाइ बहिनीहरू। म मेरो काम आफै गर्छु भनेदेखि अर्को सहयोगीको आवश्यकता पर्दैन। त्यस्तै गरी जाँगर लगाएर हरेक काममा सक्रिय बन्ने हो भने कसैले पनि काम गर भनेर अराउने अथवा कर लगाउने गर्नु पर्दैन। आफ्नो काम आफैले सहज तरिकाले गरियो भनेदेखि कोही पनि तैँले यो काम गर, तैँले यो काम गर्नै पर्छ भनेर कसैले अराउँदैन। अराउनु भन्दा पहिले नै हाम्रो काम सकिसक्छ त्यस भन्ने खालको आशय चाहिँ तेस्रो श्लोकमा दिन खोजिएको छ भाइ बहिनीहरू। अब हामी चौथो श्लोकमा प्रवेश गर्छौं। सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। सीमा विलासको छैन, आनन्द लिने, विलास गर्ने, मोजमजा गर्नेको कुनै सीमा छैन। त्यसलाई जति पनि बढाउन सकिन्छ, छोट्याउँ भने हामीले जति पनि छोटो बनाउन नि सकिन्छ। आवश्यकता अनुसार त्यो घटबढ हुन सक्छ। अब मोजमस्तीको कुनै सीमा छैन भने गिलासमा भएको चिजको पनि कुनै स्वाद छैन। त्यस्तै यस संसारमा मित्रताको र मिजाजको मात्र खाँचो छ। एक अर्कामा मित्रता गाँसेर बस्न सकियो भने, राम्रो मिजाज गरेर मिठो बोली बोलेर बाँच्न सकियो भने त्यो भन्दा ठुलो कुरा अर्थात् केही छैन भन्ने खालको आशय भाइ बहिनीहरू चौथो श्लोकले देखाउन खोजेको छ।
भाइ बहिनीहरू अब हामी 5औं श्लोकमा जान्छौँ। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। घुस, अन्याय, अत्याचार भनेका यी समाज विरोधक तत्त्वहरू हुन् भाइ बहिनीहरू। अब घुस खाएर, अन्याय अत्याचार गरेर, अरूलाई फसाएर कमाएको धनको कुनै अर्थ छैन। त्यसरी कमाएको धन भनेको शून्य र मोटाए जत्तिकै हो भाइ बहिनीहरू। त्यसकारण घुस खाएर अन्याय गर्दै हामीलाई संसारको अगाडि धनी भनेर देखाउनु पनि छैन। त्यस्तै गरी शिक्षकको आँखा छलेर साथीको सार्ने, किताबको पानाहरू चोर्ने र त्यसपछि परीक्षामा पास हुने, इलमी बन्ने, फर्स्ट डिभिजनमा पास हुने, डिस्टिङ्सन ल्याउने जस्ता कार्य गरेर इलमी बन्नुको पनि कुनै अर्थ छैन। जति सक्यो इमानदारीका साथ कमाउने र आफ्नो क्षमताले जति भ्याउँछ त्यतिको आधारमा परीक्षा पास गरेर इलमी बन्नुको जस्तो मान्यताहरूको कुनै छैन भन्ने कुरा भाइ बहिनीहरू 5औं श्लोकमा देखाउन खोजेको छ। यो श्लोकमा भाइ बहिनीहरूलाई पनि विशेष इङ्गित गरिएको छ है। परीक्षामा आँखा छलेर, साथीको हेरेर, चिट चोरेर पास हुनुको कुनै अर्थ छैन भन्ने कुरा चाहिँ यो श्लोकमा देखाउन खोजिएको छ। त्यस्तै गरी भाइ बहिनीहरू हामी 6औं श्लोकमा प्रवेश गर्छौँ। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। भाइ बहिनीहरू हामी समाजमा देखेका छौँ नि, लोभ गर्ने, कमाएर थुपार्ने मात्रै, कमाएर बचत मात्र गरेर राख्ने, त्यसलाई उपभोग नगर्ने, आवश्यकता अनुसार वस्तुको उपभोग गर्न नजान्ने, त्यसको कुनै अर्थ छैन। नखाई सञ्चिता गर्ने व्यक्ति लोभी हुन्छ। त्यसलाई कहिल्यै पनि आनन्द हुँदैन, त्यसलाई कहिले पनि चैन हुँदैन, किनभने उसको ध्यान कता मात्र हुन्छ, मैले धन सम्पत्ति कसरी थुपारौँ, मैले कसरी धन सम्पत्ति धेरै बनाऊँ भन्नेतिर मात्र उसको ध्यान हुन्छ। त्यस्तै काम नगर्ने, कामका लागि सधैँ अरूको भर पर्ने, अनि खाएर मात्र बस्ने, कुरा मात्र ठुल्ठुला गर्ने, काम नगर्ने, खाएर मात्र बस्ने र कामको लागि अर्काको भर पर्ने व्यक्ति चाहिँ पापी हुन्छ भन्ने खालको सन्दर्भ, भन्ने खालको आशय चाहिँ भाइ बहिनीहरू 6औं श्लोकले देखाउन खोजेको छ। अब हामी 7औं श्लोकमा प्रवेश गर्छौँ। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लालछनाले छुँदैन रे। भाइ बहिनीहरू अर्काको धन सम्पत्ति खोज्ने, लुट्ने गर्यो भने डाका बनिन्छ। सम्पत्ति भनेको आफूले कमाउने हो, आफ्नो 10 नङ्ग्रा खियाएर कमाउने हो। अर्काको धन सम्पत्ति लुट्ने, खोज्ने अनि अर्काको धन सम्पत्तिमा आशा गर्ने व्यक्ति चाहिँ डाका बन्छ। यसबाट कुनै पनि किसिमको सन्तुष्टि लिन सकिँदैन। त्यस्तै आफ्नो काम आफैले गर्ने, आत्मनिर्भर बन्ने हो भने कसैले पनि लालछना लगाउन सक्दैन र त्यसबाट हामीले छुट्टै किसिमको सन्तुष्टि लिन सक्दछौँ भन्ने खालको आशय भाइ बहिनीहरू 7औं श्लोकले देखाउन खोजेको छ। अब हामी 8औं श्लोकमा जान्छौँ। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले बुढाबुढीहरूले भनेको पनि सुनेका छौँ, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु र सन्तोषौँ परम सुखम। हाम्रा अग्रजहरूले भन्नुभएको छ भाइ बहिनीहरू। मनै विरक्त बनाउने किसिमका दुःख पनि आउँछन् हामीलाई कहिलेकाहीँ, तर त्यस्ता दुःखसँग सामना गर्नुपर्छ। हामीले कस्तो खालको चाहना गर्नुपर्छ भने मनै विरक्त बनाउने खालका दुःख चाहिँ नआउन् र मनमा अहङ्कार आउने किसिमको धन सम्पत्तिको पनि कुनै अर्थ छैन। त्यस्तो खालको धन सम्पत्तिको पनि हामीलाई आवश्यकता छैन भाइ बहिनीहरू। त्यस्तै सन्तोषम परम सुखम, जे छ त्यसैमा खुसी हुने। यदि हामीसँग जे छ हामी त्यसैमा खुसी भयौँ भनेदेखि हामीले सहज रूपमा हाम्रो जीवनलाई चाहिँ कटाउन सक्छौँ। सन्तोषम परम सुखमलाई चाहिँ हामीले छोडिदिने र एकदमै धेरै सम्पत्ति कमाउने, अहङ्कार गर्ने खालको हाम्रो प्रवृत्ति हामीमा बढ्यो भने त्यसले चाहिँ जीवनमा सन्तुष्टि दिनुको सट्टा असन्तुष्टि फैलाउन सक्छ भाइ बहिनीहरू। त्यस्तो खालको आशय 8औं श्लोकमा दिन खोजिएको छ। अब 9औं श्लोक भाइ बहिनीहरू। छन् आँखा दुईटा हाम्रा, हेर्नु पर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा, सुन्नु पर्छ दुवैतिर। भाइ बहिनीहरू हाम्रा आँखा दुईटा छन्,
दुईटा आँखाले दायाँ बायाँ दुवैतिर हेर्नुपर्छ, सकेसम्म कुनै पनि दृष्टिभ्रम नपरोस्। कहिलेकाहीँ आँखाले देखेको कुरा पनि भ्रम पनि हुन सक्छ। हामीले आँखालाई सही गलत छुट्याउने तरिकाले हेर्न सक्नु पर्यो। हामीले देखेको कुरा कहिलेकाहीँ गलत साबित पनि हुन सक्छ, त्यसमा आँखाले विचार पुर्याउन पर्यो। त्यस्तै गरी दुईटा कानले अगाडि पछाडि दुवैतिर सुन्नुपर्छ ताकि कुनै पनि श्रुति भ्रम नपरोस्। सही र गलत पत्ता लगाउन सक्ने क्षमता हाम्रा कान र आँखा दुवैमा हुनुपर्छ भन्ने खालको आशय नवम श्लोकले दिन खोजेको छ भाइ बहिनीहरू। अब हामी 10औं श्लोकमा जान्छौँ। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। नाकले सुगन्ध दुर्गन्ध छुट्याउनु पर्छ। नाकको काम नै त्यही हो भाइ बहिनीहरू। अवस्था स्थान परिस्थिति जानेर कहिलेकाहीँ विचार गरेर मात्र हामीले हाम्रो जिब्रो खोल्नुपर्छ। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ हामी बोल्नै हुँदैन र कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ नबोली हुँदैन। त्यस्तो परिस्थितिमा जिब्रोलाई हामीले कसरी चलाउने त? हाम्रो जिब्रोको मुख्य काम के हो त? सही गलत छुट्याएर अवस्था परिस्थिति अनुसार विचार गरेर मात्र हामीले हाम्रो जिब्रो खोल्नुपर्छ। त्यस्तै कुनै कुरा बोल्दा विषयको मर्म र गम्भीरतालाई पनि ध्यान दिनुपर्छ। कुन विषय मार्मिक छ र त्यसको गम्भीरता के हो त्यो कुरालाई ख्याल गर्दै हामीले हाम्रो जिब्रो खोल्नुपर्छ। भाइ बहिनीहरू, त्यस्तो खालको आशय चाहिँ यो 10औं श्लोकमा देखाउन खोजिएको छ। अब हामी 11औं श्लोकमा जान्छौँ। 32 दन्तको काम कटकटाउनु होइन, इहा तपाउको काम छटपटाउनु होइन। हाम्रा दाँतको काम चपाउनु अनि कहिलेकाहीँ एकदम रिस उठेको बेलामा दारा किट्नु मात्र नभएर दाँतको काम चाहिँ व्यक्तित्व झल्काउनु पनि हो भाइ बहिनीहरू। दाँतले हाम्रो व्यक्तित्व झल्काउँछ, त्यस्तै गरी यसले हाम्रो स्वस्थता पनि प्रदान गर्छ। हामी शारीरिक रूपमा स्वस्थ भएको बेलामा मात्र हाँस्न सक्छौँ र दाँतले स्वस्थता र व्यक्तित्व झल्काउने काम गर्छ। दाँतको काम चाहिँ चपाउने र एकदम रिसाएर दाँत कटकटाउने मात्र होइन। त्यस्तै हाम्रा हात खुट्टाको काम चाहिँ भाइ बहिनीहरू, हाम्रा हातको काम चाहिँ पौरख गर्नु तथा परिश्रम गर्नु हो भने पाउको काम चाहिँ सही गन्तव्य पत्ता लगाएर अगाडि बढ्नु हो भन्ने खालको आशय भाइ बहिनीहरू यो 11औं श्लोकमा देखाउन खोजिएको छ। भाइ बहिनीहरू, अब हामी 12औं श्लोकमा जान्छौँ। बलले रचना निस्कोस बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। बलको उपयोग गरेर रचनात्मक काम गर्नुपर्छ भाइ बहिनीहरू। बलको घमण्ड गर्ने, म एकदम बलियो छु भन्ने, झगडा गर्ने जस्ता प्रवृत्ति गर्नु हुँदैन। बुद्धिको प्रयोगले नवीनतम सिर्जनाहरू जन्माउनुपर्छ। यस्ता सिर्जनाहरूले हामी पनि अगाडि बढ्न सक्छौँ र हामी सँगसँगै संसार पनि अगाडि बढ्न सक्छ। बुद्धिको सही उपयोग गर्यो भने नयाँ नयाँ सिर्जनाहरूको आविष्कार गर्न सकिन्छ। त्यस्तै मनमा सदा ममता सजाउनुपर्छ, शरीरमा स्फूर्ति र चेतना जगाउनुपर्छ। त्यसले गर्दा हामीलाई हाम्रो गन्तव्यमा पुग्नलाई पनि सहज हुन्छ र सन्तुष्टि प्राप्त गर्न पनि सहज हुन्छ भाइ बहिनीहरू। त्यस्तो खालको आशय 12औं श्लोकले दिन खोजेको छ। अब हामी 13औं श्लोकमा जान्छौँ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। जननी जन्मभूमि हाम्रो पृथ्वी नै स्वर्ग हो जहाँ हामी बसोबास गरेका छौँ र यसमा बसोबास गर्ने, यस जननी जन्मभूमिमा बसोबास गर्ने जनता भनेका चाहिँ भगवान हुन्। त्यस्तै हामीले दुखी गरिब तथा असहायमाथि उपकार गर्यौँ भने, असहायमाथि सहयोग गर्यौँ भने हामीलाई अप्ठ्यारो पर्दा आएका दुःखहरू पनि त्यसबाट पनि हामीले सहजै छुटकारा पाउन सकिन्छ भन्ने कुरा हाम्रो जन्मभूमि सहित उपकारलाई समेत यो 13औं श्लोकमा जोड्न खोजिएको छ भाइ बहिनीहरू। अब हामी कविताको अन्तिम श्लोक अथवा हामी 14औं श्लोकको बारेमा छलफल गर्नेछौँ। यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। भाइ बहिनीहरू, सृष्टिको नियमभित्र संसार अडिएकाले जीवन र जगतको भित्री रहस्य हामीले बुझ्नुपर्छ। किनभने सृष्टिको नियमभित्र नै संसार अडिएको छ।
त्यस्तै स्रष्टाले सिर्जना गरेको यस जीवन र जगतलाई सबैले गतिशील बनाउनुपर्छ, सबैजना क्रियाशील भएर लाग्नुपर्छ भन्ने खालका आशयहरू चाहिँ यो 14औं श्लोकले देखाउन खोजेको छ। भाइ बहिनीहरू, आज हामीले सन्तुष्टि कविताको सन्दर्भमा छलफल गर्ने क्रममा कविताको सामान्य परिचयको बारेमा छलफल गर्यौं। त्यसै गरी अनुष्टुप छन्दको बारेमा पनि मैले भाइ बहिनीहरूलाई सामान्य परिचय गराएँ। अनुष्टुप छन्दमा लेखेको सन्तुष्टि कविता वाचन गर्न सिकाएँ। त्यस्तै गरी भाइ बहिनीहरू कविवर भरतराज पन्तका विशेषताहरू, उहाँका केही प्रतिनिधि कृतिहरूको बारेमा पनि हामीले छलफल गर्यौं। मैले भाइ बहिनीहरूलाई पुनः पनि भनेको छु, अनुष्टुप छन्दमा लेखेको सन्तुष्टि कवितामा प्रत्येक 8 अक्षरमा विश्राम लिँदै कविता वाचन गर्नुपर्छ। भाइ बहिनीहरू घरमा पनि कविता वाचन गर्ने अभ्यास गर्नुहोस्। त्यस्तै गरी हामीले सन्तुष्टि कविताको भावबोधको बारेमा पनि छलफल गर्यौं। भाइ बहिनीहरू, अब हामी अर्को दिन अर्को पाठ नै लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा। हस्त, नमस्कार।